सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। आइतबारको मन्त्री परिषदको बैठकले बजेट पारित गरेपछि संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट प्रस्तुत गरेका हुन्। बजेटमा सरकारले पहिलो पटक कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। कृषि क्षेत्रमा बढ्दो परनिर्भरता अन्त्य गर्न सरकारले 55 अर्ब 97 करोड बजेट विनियोजन गरेको छ। यस्तै स्वास्थ्य क्षेत्रमा 69 अर्ब 38 करोड बजेट विनियोजन गरिएको छ। मेलम्ची खानेपानी वितरणका लागि पाइपलाइन बिछ्याउन 1 अर्ब 92 करोड र स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। यस्तै रेलमार्ग निर्माणका लागि 6 अर्ब 53 करोड, खेलकुद क्षेत्रका लागि 2 अर्ब 46 करोड, यातायात क्षेत्रका लागि 1 अर्ब 61 अर्ब 56 करोड, वन तथा वातावरण क्षेत्रमा 13 अर्ब, शिक्षातर्फ 70 अर्ब 5 करोड विनियोजन गरिएको छ। यस्तै 68 वर्षदेखि नै वृद्ध भत्ता उपलब्ध गराउने, वैदेशिक रोजगारीबाट फर्केका उद्यमीलाई सहुलियतपूर्ण कर्जा प्रदान गरिने, किसान पेन्सन योजनाका लागि कोष स्थापना गरिने, जडीबुटी खेतीको बिमा गरिने, 3 वर्षभित्र भूमिहीनलाई आवासको व्यवस्था गरिने, उद्योग स्थापनाका लागि 50 वर्षसम्म जग्गा भाडामा दिन पाइने, 2 घण्टामा सगरमाथा क्षेत्रमा पुग्ने गरी सडक मार्ग बनाउने, आगामी 2 वर्षभित्रमा सबै नागरिकलाई विद्युतको पहुँच विस्तार गर्ने लगायतका कार्यक्रमलाई बजेटमा समावेश गरिएको छ। पोखराबाट जोमसोम जाने क्रममा बिहानदेखि सम्पर्कविहीन भएको तारा एयरको हवाईजहाजको हालसम्म खोजी हुन सकेको छैन। मौसम खराबी हुँदा हेलिकप्टरबाट खोजी सम्भव नभएको र स्थल मार्गबाट खोज्न जानुपर्दा थप समस्या भएको मुस्ताङ प्रशासनले जनाएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार अहिलेसम्म हवाईजहाजबारे कतै पनि आधिकारिक सूचना आएको छैन। आज मौसम अनुकूल नहुँदा हवाई माध्यमबाट खोजी गर्नका लागि असम्भव भएको उनले नागरिक न्युजलाई जानकारी दिएका छन्। पोखराबाट जोमसोमका लागि आइतबार बिहान 9:55 उडेको तारा एयरको जहाज सम्पर्कविहीन भएको थियो। जहाजको अन्तिम पटक जोमसोम विमानस्थलको टावरसँग 10:07 जाँदा घोरे पानीको आकाशबाट अन्तिम सम्पर्क भएको थियो। जहाजमा चालक दलका 3 जना सदस्य सहित 13 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मन नागरिक गरी 22 जना रहेको तारा एयरले जनाएको छ। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन अर्थात् गणतन्त्र दिवस आज भव्य रूपमा मनाइएको छ। 15औं गणतन्त्र दिवसको अवसरमा आइतबार सैनिक मञ्च टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि लगायतको उपस्थितिमा गणतन्त्र दिवस मूल समारोह समितिले कार्यक्रम आयोजना गरेको हो। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिन्छ। चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक रोजगारीका लागि गएका 1171 नेपालीले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको सचिवालयका अनुसार साउनदेखि फागुन मसान्तसम्म वैदेशिक रोजगारीको सिलसिलामा 3 नेपालीको मृत्यु भएको हो। वैदेशिक रोजगारीको क्रममा मृत्यु हुने कामदारको नजिकका हकदारलाई बोर्डले आर्थिक सहायता स्वरूप 7 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा गई मृत्यु हुनेको संख्या बढ्दो छ। आर्थिक वर्ष 2076-77 मा कुल 661 जनाले ज्यान गुमाएकोमा आर्थिक वर्ष 2077-78 मा 1242 जनाको मृत्यु भएको थियो। सरकारले संस्थागत रूपमा 110 र व्यक्तिगत रूपमा 178 मुलुकमा वैदेशिक रोजगारीको लागि खुला गरेको छ। वैदेशिक रोजगारीमा गएका नेपाली मध्ये प्रमुख रूपमा रहेका मलेसिया, कतार, साउदी अरब र युएईमा मात्र 90% कार्यरत छन्। ती मध्ये मलेसियामा सबैभन्दा धेरै 27.6% कार्यरत छन् भने कतारमा 26.7%, साउदी अरबमा 20.8% र युएईमा 14% नेपालीहरू कार्यरत छन्। यौन हिंसाको मुद्दामा उजुरी गर्न हदम्याद बढाउन संसद सचिवालयमा विधेयक दर्ता भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले हदम्याद बढाउने सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता गराएका हुन्। केही दिन यता यौन हिंसाका मुद्दामा पीडितहरूले उजुरी गर्न हदम्याद बढाउनु पर्ने भन्दै आवाज उठाउँदै आएका छन्।
संसदहरूले समेत हदम्याद बढाउनु पर्ने माग राख्दै आएका छन्। मुलुकी अपराध संहितामा हदम्याद 1 वर्ष तोकिएको छ। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्च अदालतको निर्णय विरुद्ध निजगढवासीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार माइतीघर मण्डलामा निजगढ एयरपोर्ट विकासका पक्षधरहरूले सर्वोच्च अदालतको निजगढ विमानस्थल नबनाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बोल्दै प्रदर्शनकारी विष्णु खड्काले सर्वोच्चले विकासको काम रोक्दा जनताहरूमा नैराश्यता पैदा भएको र सर्वोच्च अदालतले राष्ट्रिय गौरवको योजना नबनाउने निर्णय पुनरावलोकन नभए आन्दोलन थप सशक्त बनाउने चेतावनी पनि दिएका छन्। सर्वोच्च अदालतले गत बिहीबार निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक स्थलको विकल्प खोज्न आदेश दिएको थियो। सर्वोच्च अदालतले बिहीबार निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न फैसला गरेको भए पनि सरकारले भने सर्वोच्चको फैसला विपरीत आगामी आर्थिक वर्षको बजेटमा विमानस्थल निर्माणको योजना अगाडि बढाएको छ।